the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल बहुप्रकोप युक्त मुलुक हो। जलवायु परिवर्तनको जोखिमले त झन् हाम्रा विपदहरू बढाइरहेको छ र खानेपानी सरसफाइको कुरा गर्ने हो भने जलवायु परिवर्तनको जोखिममा हाम्रा खानेपानी तथा सरसफाइका सेवा सुविधाहरू परिरहेका छन्। आजको कार्यक्रम टक अफ द टाउन यसैमा केन्द्रित रहनेछ कि जलवायु परिवर्तनको जोखिमले खानेपानी तथा सरसफाइ क्षेत्रमा के कस्तो अवरोधहरू सृजना गरिरहेको छ, के कस्ता चुनौतीहरू छन्, त्यसको व्यवस्थापनको लागि, त्यसको जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि हामीले के कस्ता प्रयास गरिरहेका छौँ र गर्नुपर्छ भन्ने विषयमा एउटा महत्त्वपूर्ण कार्यशाला भएको छ र त्यो कार्यशालाबाट केही निष्कर्षहरू निकालिएको छ, केही कार्ययोजनाहरू बनेका छन् जुन कार्यान्वयनमा जाँदैछन्। त्यो विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। Talk of the Town. हामीले चाहिँ आज चाहिँ प्योरली हाम्रो के 4 दिनको हामी एक्सर्साइज गऱ्यौँ, 3 दिनको। त्यसमा चाहिँ हामीले के कोर एक्सन्स प्लान, rural water, rural sanitation, urban water, urban sanitation, wash in schools र wash in healthcare facilities भन्दाखेरि 6वटा सब सेक्टरमा चाहिँ हामीले एकदम इन डेप्थ डिस्कसनहरू गरेका थियौँ। त्यसलाई चाहिँ हामी एक्सन प्लान्सहरू हामी कसरी गएको छौँ, एउटा टाइमलाइनको हिसाबले, एउटा बजेटको हिसाबले र एक्टिभिटिज, प्रायोरिटी एक्टिभिटिजको हिसाबले। हुन त 60-70-100वटा एक्टिभिटिज हामीले सोचेका थियौँ होला, तर वी आर गोइङ डाउन टु अ भेरी स्पेसिफिक 4-5वटा की एक्टिभिटिजहरू चाहिँ हामीले प्रपोज गरिरहेका छौँ। खास गरेर जलवायु परिवर्तनले निम्त्याएको जोखिम र खानेपानी तथा सरसफाइको सेवा सुविधाको सन्दर्भमा शहरी तथा ग्रामीण क्षेत्रमा खानेपानीको सन्दर्भमा कस्ता खालका अवरोधहरू छन्, चुनौतीहरू छन् र त्यसको सन्दर्भमा के कस्तो कार्ययोजना बनाएर कार्यान्वयनमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा विशेष छलफल भएको छ। We first determined the climate risks based on the hazards, vulnerability, and exposed groups. So our first 3 climate risks that we ranked were drought. So next is landslide, the climate risk that was caused by a hazard that is landslide. So next climate risk, the third one, is due to the climate hazard that's flood. The first one is to develop and implement key performance indicators, so KPI based monitoring mechanism for urban utility operator of private sector with incentive and cross subsidy package. That's our activity 1. Establishment of independent authority for regulation and tariff fixation. So the third activity is construction of recharge pits with identification of potential recharge areas and adopt policy measures for rainwater harvesting and recharge measures for urban municipalities. So fourth activity is construction of flood resilient impounding reservoirs of appropriate water treatment system. It's such a core issue everywhere we are going, but what we are also seeing is rapid development of roads and drainage, and the drainage is all pakka construction. There's no infiltration. So also in the road and drainage construction design, it needs to be integrated with localized infiltration, swale systems, etc. We are getting all the water, and then it's all going from upstream to downstream and increasing the flood flow. So I know that drainage hasn't been typically considered under the wash sector, but there are strong linkages in how to integrate that directly in the road and drainage constructions as well, which prevents or addresses the risks. एउटा चाहिँ यो एडभोकेसी मेकानिजम कमन प्लेटफर्म इस्टाब्लिस गर्ने भनेर हामीले सुरु गरेका छौँ, जोसँग हामीले हेर्न सक्ने एरियाहरू, एडभोकेसी गर्न सक्ने एरियाहरू कहाँ हुन सक्ने रहेछ भन्दाखेरि चाहिँ एउटा यो इन्टरमिनिस्ट्रियल क्लाइमेट चेन्ज कोअर्डिनेसन कमिटीसँगको डायलगको कुरा आछ। त्यसपछि वेक्ससँग ग्लोबल वाटर लिडरसिपको प्रोग्रामै छ हैन, त्यो प्रोग्रामलाई अलिकति स्ट्रेन्थन कसरी गर्ने भन्ने आछ। डेटा सेयरिङमा एनडीआरआरएमए मोफेसँग डायलग गर्नुपर्ने भन्ने कुरा आछ। क्लाइमेट फाइनेन्सिङको एक्सेसको लागि मोफसँग डायलग सुरु गर्नुपर्ने र डिएचएमको पनि डिफ्रेन्ट यो सेक्टर प्लेटफर्महरुमा हाम्रो एक्सेस पुग्नको लागि डायलगहरु इनिसिएसन गर्ने भन्ने छ। कम्तीमा यो डायलगको इनिसिएसन चाहिँ मिनिस्ट्री अफ वाटर सप्लाईले सुरु गर्नुपर्छ। त्यसपछि अर्को चाहिँ यो फर्स्टमा
यो कलेक्सन र रिभ्यू एक्जिस्टिङ इन्फर्मेसनहरू जे छ त्यसको कम्तीमा कलेक्सन र रिभ्यू स्टार्ट गरौँ र यो स्टार्ट चाहिँ सपोर्ट गर्नलाई चाहिँ यो अहिले भइरहेको जिएसआरकै ग्रुपको सपोर्ट लिउँ। थर्ड चाहिँ अघि हामीले लोकल गभर्मेन्टको लागि कुरा गऱ्यौँ नि, एउटा चाहिँ यो कम्तीमा पोलिटिकल इकोनोमी बढाउनको लागि चाहिँ पार्लियामेन्टेरियन कमिटीहरूसम्म 3वटा इभेन्ट चाहिँ यो वर्ष प्रपोज गरौँ, 3वटा इभेन्टमा डिस्कस गरौँ। हामीले त्यो इन्डिकेटर त बनाउन सक्दैनौँ, तर कम्तीमा मोफागासँग यो वास युनिटको सेक्सनको अर्ग्यानोग्रामको लोकल गभर्मेन्टहरूको र वास इन्डिकेटरहरूको चाहिँ लिजामा इन्कर्पोरेसनको लागि चाहिँ एडभोकेसी सुरु गरौँ भन्ने हो। यो चिज चाहिँ एउटा इन्डिकेटरको रूपमा राखेको छ। रुरल वाटरले मोर अपस्ट्रिम वर्कलाई चाहिँ गरेको छ, फोकस गरेको छ, जुन कुरो चाहिँ अर्बन वाटरमा पनि चाहिन्छ भन्ने मेरो चाहिँ आफ्नो ठिक हो। त्यो भएको हुनाले यसलाई चाहिँ मिलान गरेर होइन, यो हामीले देखाएको नि, हामीले यहाँ रुरल वाटरको पर्सपेक्टिभबाट देखायौँ, तर 5वटै ग्रुपलाई 6वटै ग्रुपलाई काम लाग्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। खानेपानीको साथमा सरसफाइको कुरा गर्दाखेरि पनि ग्रामीण तथा सहरी सरसफाइको कुरा गर्ने हो भनेदेखि जलवायु परिवर्तनको जोखिमले ग्रामीण तथा सहरी क्षेत्रमा सरसफाइको कामहरू गर्ने सन्दर्भमा पनि धेरै खालका अवरोधहरू भएका छन्, धेरै खालका चुनौतीहरू थपिएका छन् र यो तयार गरिएको कार्ययोजनामा जुन छलफलहरू भएको छ यो छलफलले विभिन्न सल्लाह सुझाव तथा निचोडहरू यसरी निकालेको छ। हामीले 3वटा क्लाइमेट रिस्क भनेको थियौँ, एउटा फ्लड, ल्यान्डस्लाइड र ड्राउट्स, यिनीहरू चाहिँ मेजर 3टा रिस्क हो, त्यसैसँग एसोसिएटेड छ। मैले यसलाई धेरै उयो गरिनँ। एक्टिभिटिजहरूमा जाँदाखेरि नम्बर 1 एक्टिभिटी चाहिँ यो 3टै हुनु चाहिँ क्लाइमेट रिस्कहरू 3टैसँग एसोसिएटेड छ। interaction program with political leaders on rural sanitation and hygiene due to climate change impacts, जुन अघि रजी सरले पनि एक्सप्लेन गरिसक्नुभयो, त्यो इन्ट्रेक्सनहरू चाहिँ हामीले ल्याउनु पर्छ भन्ने, ताकि त्यो पोलिसिजहरू मेकिङ, प्लानिङहरू, बजेटिङहरूमा चाहिँ त्यसले इम्प्याक्टहरू गर्नु सकोस् भनेर। अर्को भनेको चाहिँ एक्टिभिटी चाहिँ क्यापेसिटी बिल्डिङको एक्टिभिटिज राखेका छौँ। अर्को एक्टिभिटी भनेको चाहिँ हामीले डेभलपमेन्ट अफ गाइडलाइन्स, म्यानुअल्सहरू, यिनीहरू एसओपीहरू बनाउने, जुन चाहिँ यो चाहिँ क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चरहरूको फेसिलिटिजहरू को सम्बन्धी एउटा स्ट्रक्चरल सम्बन्धीको डिजाइनहरू, गाइडलाइन्सहरू त्यसरी बनाउने, र अर्को चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि चाहिँ इन्गेजहरू कसरी गराउन सकिन्छ रुरल सेनिटेसनमा, ताकि त्यो चाहिँ स्ट्रक्चरहरू चाहिँ र प्राइभेट सेक्टरले बनाएको फेसिलिटिजहरू पनि क्लाइमेट रेजिलियन्ट हुनसक्छ। यो 2टा एक्टिभिटिजहरूलाई चाहिँ मर्ज गरेर हामीले यो 3rd एक्टिभिटी बनाएको थियौँ। लास्ट एक्टिभिटी भनेर चाहिँ इन्स्योर डेडिकेटेड ह्युमन रिसोर्स, हामीले चाहिँ ह्युमन रिसोर्स पनि चाहिन्छ भनेर यो चाहिँ राखेको थियौँ। यो एक्टिभिटी 3मा प्रभात सरले जुन राख्नु भएको छ नि, म यो क्यापासिटी बिल्डिङ, यो ट्रेनिङ म्यानुअल्सहरूकोमा त्यहाँ चाहिँ मैले एउटा यो जुन रेस्पोन्सिबल अर्गनाइजेसनमा चाहिँ यो मोफागाबाट पनि यो धेरै यसमा चाहिँ काम भएको छ होइन। यो लोकल डेभलपमेन्ट ट्रेनिङ एकाडेमीहरूबाट चाहिँ यो क्यापासिटी बिल्डिङको र अरू चाहिँ ट्रेनिङ म्यानेजरहरू भएको छ। त्यस कारण चाहिँ अहिले लो ह्याङ्गिङ फ्रुटको हिसाबमा हामीले जुन टाइम फ्रेमहरू राखेको छ त्यसलाई पनि रेफरेन्स गरेर गर्ने भन्नेमा छ। र अब यसलाई चाहिँ अलिकति यो युनिसेफले पनि अहिले हामीले यसलाई एजेन्डामा राखेको हुँदाखेरि चाहिँ जसले त्यो मोफागा र अहिले जुन यो एलइटिए होइन, उहाँले चाहिँ धेरै यो पालिका लेभलमै गएर पनि त्यो कुराको सुरुवात भइसकेको छ। सो इट्स नट लाइक वी डोन्ट ह्याभ टु हामी चाहिँ स्क्रचबाटै गर्न चाहिँ पर्दैन होला कि जस्तो मलाई लाग्छ। हामीले चाहिँ क्लाइमेट रेजिलियन्ट बोटलनेक आइडेन्टिफाई गर्नुपर्ने भएको कारणले अर्बन सेनिटेसनको हकमा ह्याजार्ड चाहिँ 3टा, द मोस्ट क्रिटिकल इज ड्राउट, देन फ्लड, देन ल्यान्डस्लाइड, त्यसलाई कन्सिडर गर्यो। त्यसपछि चाहिँ हामीले रिस्क आइडेन्टिफाई गर्यो। रिस्कमा चाहिँ अब एक्सपोजर तपाईँलाई थाहा छ, ह्याजार्ड, एक्सपोजर एन्ड भलरेबिलिटी। एक्टिभिटी 1मा चाहिँ सेन्सिटाइजेसन टु द अर्बन पोलिटिकल लिडर्स रिगार्डिङ द क्लाइमेट रेजिलियन्ट अर्बन सेनिटेसन फेसिलिटी एन्ड सर्भिस। अर्को एक्टिभिटीमा चाहिँ इभिडेन्स बेस्ड प्लानिङ, बजेटिङ, फाइनेन्सिङ, कन्सिडरिङ क्लाइमेट रेजिलियन्ट सस्टेनेबल इन्फ्रास्ट्रक्चर फर अल इन अर्बन एरिया। अब एक्टिभिटी 3मा चाहिँ अब इनेबलिङ इन्भाइरोमेन्टमा चाहिँ इस्टाब्लिसिङ द मोनिटरिङ मेकानिजम, प्रोटोकल एन्ड गाइडलाइन फर क्लाइमेट रेजिलियन्ट अर्बन सेनिटेसन एट सेक्टर लेभल अन्डर लिडरसिप अफ MOWS। फाइनली एक्टिभिटी 4 छ प्रिपेयर अ रोडम्याप फर अर्बन सेनिटेसन टु एड्रेस द निड अफ मोस्ट भल्नरेबल इन पार्टनर्स विथ सेक्टर पार्टनर्स इन्क्लुडिङ प्राइभेट सेक्टर।
हामीले हाम्रो 8 थीमेटिक एरियाजमा चाहिँ एउटा सेक्टरमा चाहिँ एउटा चाहिँ वाश एन्ड हेल्थ पनि थियो। त्यसको लागि हामीले टेम्परेचर ट्रेन्ड, हाम्रो प्रेसिपिटेसन, एक्सट्रिम इभेन्ट्सहरू सबैको म्यापिङ गरेका छौँ होइन। र त्यसमा नै हामीले क्लाइमेट इन्ड्युस्ड हजार्ड्सहरू पनि आइडेन्टिफाई गरेका छौँ र फ्युचर सिनारियोज फर क्लाइमेट चेन्ज हजार्ड्स भनेर पनि आइडेन्टिफाई गरेका छौँ। र यसलाई पनि हामीले त्योसँग लिङ्क गरेर त्यसलाई अपडेट गर्दै जाने हो भने चाहिँ हामीलाई अझै हटस्पट्सहरू चाहिँ आइडेन्टिफाई हुन्छ जस्तो चाहिँ लाग्छ। र यो चाहिँ हामी सबैजनालाई चाहिँ यसले चाहिँ धेरै नै सपोर्ट गर्छ होला। खानेपानी तथा सरसफाइको कुरा गर्ने हो भनेदेखि विद्यालय र स्वास्थ्य संस्थाहरू असाध्यै महत्त्वपूर्ण क्षेत्रहरू हुन्। विद्यालयमा खानेपानी तथा सरसफाइको अवस्था कस्तो छ, स्वास्थ्य संस्थामा खानेपानी तथा सरसफाइको अवस्था कस्तो छ र जलवायु परिवर्तनको जोखिमले यी क्षेत्रहरूमा कस्तो असर गर्न सक्छ र हामीले के गर्न सकिन्छ भन्ने विषयमा यो कार्यशालामा महत्त्वपूर्ण छलफल भएको छ, महत्त्वपूर्ण सुझावहरू आएको छ र यो कार्ययोजनाले महत्त्वपूर्ण सुझावहरूलाई आत्मसात गर्दै विभिन्न निष्कर्षहरू समेत निकालेको छ। क्लाइमेट रेसिलियन्स स्कुल वास फेसिलिटीका लागि मुख्यतः 4वटा एक्टिभिटिज हामीले तयारी गरेका छौँ। नम्बर 1 मा 3 स्टार अप्रोचमा चाहिँ क्लाइमेट रेसिलियन्स स्कुलमा रहेर कन्स्ट्रक्सन मेनुअल तयारी गर्ने। नम्बर 2 मा क्लाइमेट रेसिलियन्स स्कुल वास डिजाइन र इम्प्लिमेन्टेसन गर्न मेसन लो कस्ट ट्रिटमेन्ट सोलुसन वास इन स्कुलका लागि तयारी गर्ने। नम्बर 3 मा रेसिलियन्स स्कुल वास इम्प्लिमेन्टेसन, क्लाइमेट रेसिलियन्स स्कुल वास इम्प्लिमेन्टेसनका लागि अन्तर मन्त्रालय, अन्तर विभाग र तिनै तहका सरकार बीच चाहिँ कोअर्डिनेसन पार्टलाई चाहिँ फोकस गरेका छौँ। नम्बर 4 मा चाहिँ वास इन स्कुलको लागि डेभलपमेन्ट एभिडेन्स बेस्ड क्लाइमेट रेसिलियन्स फाइनेन्सिङ प्लानलाई तयारी गरेका छौँ। न्युट्रिसनको प्रोग्रामहरू धेरै पोषणकै विशेष गरेर दिवा खाजाको प्रोग्रामहरू धेरै स्कुलहरूमा लागू भएको मैले देख्छु सायद फिल्ड भिजिटको क्रममा। त्यसै कारणले यो वास न्युट्रिसनसँग यसलाई कतै न कतै इन्टरलिङ्केज गराउनु पर्ने हो कि अब नेक्स्ट स्टेपमा चाहिँ मिनिस्ट्री अफ एजुकेसन, मिनिस्ट्री अफ फाइनान्स र अरू सेक्टर इन्भाइरोमेन्ट अरू सेक्टर मिनिस्ट्रीसँग यो सेक्टरको वास सेक्टरको डायलग के हुने, क्वालिटी डायलग के हुने र कहाँबाट जाने हेर्दाखेरि कति लिड मिनिस्ट्री अफ वाटर सप्लाई, कति लिड मिनिस्ट्री अफ एजुकेसनतिर पनि छ। जुन यो क्लाइमेट रिस्क रेजिलियन्स वासको कुरा चाहिँ करिकुलममा पनि छिराउने भन्ने राख्नु भएको छ कि छैन, भए त्यसलाई कसरी राख्नु भएको छ? किनकि किड्स अब स्कुल गोइङ किड्सै अलमोस्ट करिब 50 लाख भन्दा माथि छ। त्यो एउटा राम्रो मिडियम हुनसक्छ टु रिच आउट द फर्स्ट रेस्पोन्डर्स। वास भन्ने बित्तिकै यहाँ जुन चाहिँ हाम्रो थीमेटिक डिफ्रेन्स छ नि, सबै कुराहरू आउँछ नि होइन। सो हामीले चाहिँ अब प्रोभिन्स र लोकल लेभललाई हामीले चाहिँ छुट्टै त्यो वास इन स्कुललाई फोकस नगरिकन ओभरअल कन्सोलिडेटेड वास समिट भनेर चाहिँ फर इन्भेस्टमेन्ट प्लान भनेर चाहिँ एनवासलाई टेकेर हामीले चाहिँ त्यो गऱ्यो भने बिट एन्ड पिसेस नगरिकन गर्दाखेरि चाहिँ एउटा कन्सोलिडेटेड प्लान आउँछ, जसले गर्दाखेरि चाहिँ ओभरअल एजेन्सिज प्लस चाहिँ हाम्रो प्रोभिन्स लोकल लेभललाई पनि एउटा गाइडेन्स चाहिँ दिन्छ के। विद्यालयको शौचालयको अपरेसन र म्यानेजमेन्टमा कसरी ट्रिगर गर्न सकिन्छ त्यो पार्ट चाहिँ एउटा सब एक्टिभिटीमा राख्न सक्यो भने वास स्कुलको उसमा अलिकति बेटर हुन्छ कि ओभरअल वासको एसडिजी 6.6 एचिभ गर्नलाई भन्ने नै हो मेरो। अहिले हेर्दाखेरिमा चाहिँ के छ भने धन्दै हामीसँग 90% स्कुलहरूमा वास फेसिलिटी कुनै न कुनै लेभलको छ। तर फङ्सनालिटीको कुरा गर्ने हो भने हामीसँग हार्डली चाहिँ अहिले फङ्सनालिटीको इस्यु गर्ने हो भने 25-30% स्कुलहरू मात्रै फङ्सनल छ टोयलेटको। त्यस कारणले हामीलाई नयाँ टोयलेटहरू बनाउने भन्दा पनि अहिले भएको टोयलेटहरूलाई सकेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ रिपेयर मेन्टेनेन्सको पार्टहरूमा जानुपर्ने हुन्छ होला। स्कुलमा चाहिँ के छ भने पर क्यापिटा कस्टको हिसाबले र हामीले इन्भेस्टमेन्ट गरेको हिसाबमा सबभन्दा बढी पपुलेसन रिच गर्ने ठाउँ चाहिँ स्कुल नै हो। त्यस कारणले हामीले अलिकति लोकल लेभलसँग डायलग गर्ने हो भने चाहिँ 1 वर्षमा स्कुलको काम चाहिँ सक्दिउँ भन्ने केही पालिकाहरू निक्लिनु भएको छ। त्यस कारणले इन्भेस्टमेन्टमा हामीसँग पैसा नभएको समस्या होइन, हामीले त्यहाँ च्यानलाइज गर्न नसकेको समस्या हो। त्यसलाई चाहिँ एडभोकेसी बढाउन सक्ने हो भने लोकल लेभलमा गएको पैसाहरूलाई नै हामीले वासन स्कुलमा इन्भेस्ट गर्न सक्ने अपर्च्युनिटी चाहिँ हामीले काम गरेको फिल्डमा काम गरेको आधारमा त्यो एउटा भनौँ ल। यो बाहेक अब क्लाइमेट रेजिलियन्ट रिलेटेड फन्ड्सहरू, अब क्लाइमेट चेन्जसँग रिलेटेड फन्डिङ नयाँ कुराहरू आउने कुराहरू अर्को पाटो होला। सायद एउटा चाहिँ प्रपोजलहरू बनाउने, सबमिट गर्ने, यहाँ चाहिँ विशेष गरी कार्डर्स बनाउनुपर्छ भन्नुभएको थियो। सायद नेसनल लेभलमा त्यो कार्डर बन्ला, प्रपोजल लेख्ने टिमहरू बन्ला, त्यसले पनि फन्डिङहरू चाहिँ ल्याउँछ होला। सायद चाहिँ न्यू एभिन्यूहरू चाहिँ त्यो हुनसक्छ होला भन्ने एउटा लाग्छ। सिधा एक्सन प्लानमा जानु पर्दाखेरि चाहिँ हामीले पहिलो एक्टिभिटीमा चाहिँ के राख्यौँ भन्दाखेरि चाहिँ
डेभलप क्लाइमेट रेजिलेन्ट कन्स्ट्रक्सन गाइडलाइन। सुरुमा हामीले म्यानुअल भनेको थियो, म्यानुअल चाहिँ अलिक सानो होला भनेर गाइडलाइनमा गयौँ फर वास एन्ड हेल्थ केयर फेसिलिटी। र हाम्रो एक्जिस्टिङ पनि छ, त्यसलाई रेट्रोफिटिङ पनि गर्नु पऱ्यो र नयाँ पनि बन्नुपर्ने आवश्यकताहरू छन्, त्यही भएर हामीले न्यू कन्स्ट्रक्सन पनि राख्यौँ। अब यो चाहिँ हाम्रो अघि मैले भने जस्तै फ्लड र ल्यान्डस्लाइड दुइटालाई नै हुनुपर्छ र सँगसँगै अरू हजार्सलाई पनि हुनुपर्छ भन्ने हिसाबबाट चाहिँ एउटा मात्र रिस्कमा चाहिँ आइडेन्टिफाई हुँदैन, यो एक्टिभिटी रिलेट हुँदैन भनेर हामीले सबैलाई चाहिँ जेनरलाइज गरेर राखेका छौँ। त्यस्तै गरेर सेकेन्ड एक्टिभिटी भने चाहिँ अब यो सबै गर्नलाई चाहिँ पैसा चाहियो होइन, रिसोर्स मोबिलाइज हुनु पर्यो। र तेस्रो चाहिँ अब हामीले चाहिँ इनेबलिङ इन्भाइरोमेन्टको हिसाबमा क्यापेसिटी डेभलपमेन्टलाई चुन्यौँ। त्यसमा चाहिँ हाम्रो एक्टिभिटी भनेको चाहिँ क्यापेसिटी बिल्डिङ अफ वास एन्ड हेल्थ सेक्टर्स होइन र स्टेक होल्डर अन क्लाइमेट रेजिलेन्ट वास एन्ड हेल्थ केयर फेसिलिटीको एक्टिभिटी टाइटल गरेका छौँ। चौथोमा इनेबलिङ इन्भाइरोमेन्टमा चाहिँ हामीले कोअर्डिनेसनलाई चाहिँ सेलेक्ट गऱ्यौँ। यसमा चाहिँ अब अलिकति ब्रोड छ एक्टिभिटी, कोअर्डिनेसन बिट्विन हेल्थ एन्ड वास, तर सब एक्टिभिटीहरूले चाहिँ हामीले यसलाई अलिकति स्पेसिफिक गर्न खोजिरहेका छौँ र डिफ्रेन्ट मिनिस्ट्रीहरूलाई चाहिँ लिड दिएका छौँ, किन भन्दा डिफ्रेन्ट मिनिस्ट्रीहरूको रोल चाहिँ देखियो यसमा सब एक्टिभिटीहरूमा। यो कस्तो भयो भने हामीसँग अहिले हस्पिटलसँग रिलेटेड कुरा हेर्ने हो भने भयभरको इक्विपमेन्ट छ तर म्याक्सिमम युटिलाइजेसन छैन। जस्तै एउटै हस्पिटलमा 15वटा एक्सरे मसिन चाहिँ एउटा नै काम गर्दैन। तिनीहरूको म्याक्सिमम युटिलाइजेसन कसरी गर्न सकिन्छ त्यो पनि राख्दा बेस्ट हुने कि जस्तो लाग्यो मलाई एउटा कुरो। अर्को यो हस्पिटल जेनेरेटेड वेस्टहरूको प्रोपर म्यानेजमेन्ट र युटिलाइजेसनको कुरो पनि थप्नुपर्छ कि जस्तो चाहिँ लाग्यो मलाई चाहिँ। हजुरहरूको त्यो टाइम फ्रेम चाहिँ हेर्दाखेरि चाहिँ सबै ज्यान चाहिँ 24देखि मात्रै सुरु भयो, अलिकति इमिडिएट भइदिएको भए अझ अलिकति राम्रो हुन्थ्यो होला एउटा एक्सन भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको थियो। अनि अर्को एउटा कुरा चाहिँ जुन त्यो जिसिएफको चाहिँ कुरामा चाहिँ अब हजुरहरूको मात्रै सेक्टर एक्लै जाँदाखेरि चाहिँ कति रेलिभेन्ट हुन्छ, त्यसमा चाहिँ अलिकति इन्टिग्रेट भन्ने कुरा चाहिँ जस्तो हामी पनि थियौँ, यहाँ चाहिँ रुरल अर्बनहरू हुनुहुन्थ्यो होइन, सबै ग्रुप चाहिँ इन्टिग्रेट चाहिँ गरेर जाउँ भन्ने कुरा चाहिँ एउटा आइडिया हुन्थ्यो भन्ने चाहिँ मलाई अलिकति मनमा लागेको कुरा है। प्राइभेट सेक्टरको ह्युज इन्भेस्टमेन्ट चाहिँ बिजनेस चाहिँ एजुकेसनमा र हेल्थमा है, त्यो पाटोमा चाहिँ बारेमा यहाँहरूको छलफल भएको थियो कि थिएन? अराउन्ड 50% बढी पपुलेसनहरू चाहिँ प्राइभेट सेक्टरबाटै म्यानेज गरेको अब त्यो हिसाबमा हुनु लिन्छ। तर त्यो प्राइभेट सेक्टर म्यानेज गरेको हेल्थ इन्स्टिट्युसन्सहरू अथवा त्यो फेसिलिटीहरूभित्र वास पनि पर्छ, त्यसको स्ट्यान्डर्ड कुराहरूमध्ये त्यो मापन गर्ने विधिहरू के छ, हामी प्र्याक्टिसहरू के छ, त्यसलाई छैन भने त्यो कहाँ कुन चाहिँ उसमा त्यो हाम्रो एउटा हाम्रो पोलिसीमा त्यसलाई राखेर यसलाई अलिकति इन्फोर्स गर्न खोज्नु भएको छ, यहाँ सायद छलफल भएको होला, त्यो कुरा चाहिँ भनिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। द्याट्स भेरी इम्पोर्टेन्ट होइन। जलवायु परिवर्तनको जोखिम र यसले खानेपानी तथा सरसफाई क्षेत्रमा पुर्याउन सक्ने अवरोध र चाल्नुपर्ने कदमहरूको सन्दर्भमा महत्त्वपूर्ण उपशीर्षकहरूमा जुन 4 दिनसम्म गहन छलफल भएको छ, यो छलफलले विभिन्न निष्कर्ष निकालेको छ र त्यही अनुसारको कार्ययोजना बनेको छ। तर यो कार्ययोजनामाथि पनि यस क्षेत्रका विज्ञ, सरकारवाला तथा विभिन्न निकायहरूबाट सरोकार, चासो, सल्लाह, सुझाव र प्रतिबद्धताहरू यसरी आएका छन्। 6वटा विषयमा गनुभूत गऱ्यौँ, प्लानिङ बनायौँ होइन। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू अन्य क्षेत्रमा पनि लैजानु हुनेछ भन्ने कुरा राखेँ। सरकार निकायहरू केन्द्रदेखि पालिकासम्म सबै सहरहरूले चाहिँ यसलाई जोडदार चाहिँ लिनुहुनेछ, विशेष गरेर अझ कर्णाली प्रदेशलाई चाहिँ यहाँहरूले चाहिँ लिनुहुनेछ भन्ने कुरा राखेँ। अन्तमा वासको आँखामा वासै संसार, वास प्लान फोकस गरेपछि देखिन्छ वासै संसार। हजुरहरूको एक्टिभिटिजहरूलाई अलिकति मेरो सजेसन चाहिँ अलिकति सेपरेट गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ र कुन चाहिँ प्रोसेस ओरिएन्टेड छ, कुन चाहिँ तुरुन्तै डेलिभरी गर्न सकिन्छ भनेर चाहिँ त्यसो भएर गभर्मेन्टको पोलिसीसँग गभर्मेन्टका चाहिँ नेसनल र इन्टरनेसनल कमिटमेन्टसँग कसरी लिङ्क गर्ने त्यसलाई, र त्यस्तै प्रकारले चाहिँ अब ऊ चाहिँ हाम्रो निड त छँदै नै छ। वासमा तपाईँहरूले केही गर्न चाहनुहुन्छ भने डेडिकेटेड अफिसरहरू भित्र तयार गर्नुहोस्, उनीहरूले कतिखेर चाहिँ मन्त्रीलाई चाहिँ ब्रिफ गर्ने, कतिखेर सचिवलाई ब्रिफ गर्ने, कतिखेर जोइन्ट सेक्रेटरीलाई ब्रिफ उहाँहरूले गरिहाल्नुहुन्छ नि। अब यहाँहरू गएर वान टाइम भेट्ने हो, 5 मिनट 10 मिनट मन्त्रीजीसँग कुरा गर्नु भने बाहिर गम्म भएर निस्कनुहुन्छ, त्यसो सक्यो है। त्यो सक्ने काम गर्नुभन्दा तपाईँहरूले चाहिँ डेडिकेटेड अफिसरहरू तयार गर्नुभयो यो फिल्डमा भने देयर आर लट अफ अपर्च्युनिटिज। इट्स अ गुड लर्निङ होइन। जुन टुल हामीले युज गऱ्यौँ, जुन एनालाइसिस को एप्रोच लियौँ, इट्स भेरी गुड। हामी क्लाइमेट रिस्कमा मात्रै होइन सबै ठाउँमा यसलाई रेप्लिकेट गर्न सक्छौँ होला।
बरु कतै ठाउँमा यसलाई अलिकता सिम्प्लिफाई गर्नु पऱ्यो भने सिम्प्लिफाइड भर्सन्स पनि युज गर्न सक्छौँ होला, बट द टेक्निक इज गुड इनफ है। र डिस्कसन जुन हिसाबले यहाँ सबैको पार्टिसिपेसन भयो, जुन हिसाबले पार्टिसिपेट गर्नुभयो, आई थिङ्क इट वाज एक्सलेन्ट। सबैजना एकदमै एन्थुजियास्टिक हुनुहुन्थ्यो र हामी धेरै सब्जेक्टमा केन्द्रित पनि थियौँ। All those activities are so important when you look at from point of view of climate resilience or for development of water sector. So sometimes life is not like that, right? Life has a constraint of resources, constraint of time. Time हामीलाई जीवन चाहेको जति काम कहाँ गर्न सक्छौँ त, जीवनै सानो छ, पैसा पनि हुँदैन। त्यस्तै त्यो प्रायोरिटाइजेसन नै इम्पोर्टेन्ट हो। होल थिङ इज प्रायोरिटाइजेसन। र त्यो प्रायोरिटाइजेसनबाट आएर तपाईँहरू आज जुन एक्सन प्लान्सहरू ल्याउनु भयो, द्याट्स भेरी इम्प्रेसिभ, रियली इम्प्रेसिभ। म चाहिँ एकदम खुसी लाग्यो। एन्ड वाट इज ह्यापन्ड इज भेरी नाइस। हामी आफै एज अ सेक्टर नै हामी कन्स्ट्रक्टिभ हुनु पऱ्यो। वी सुड बी भेरी कन्स्ट्रक्टिभ इन अप्रोचेस अन हाउ वी क्यान मेक आवर सिस्टम्स बेटर, मोर क्लाइमेट रेजिलेन्ट। वी हेभ टु बी कम्पिटेटिभ because we have to access resources between the sectors and between our projects, and we have to be contemporary. World ko issue ho ni ta climate change, the climate resilience kuraharu ta. Then हामी constructive, competitive and contemporary हुनलाई bad tools to help गर्ला। मेरो चाहिँ एक्सपेक्टेसन एज अ अर्गनाइजेसनको लागि रिप्रेजेन्ट गर्दै गर्दा अर्गनाइजेसनको एक्सपेक्टेसन चाहिँ के हो त मुभिङ फरवर्ड भन्दाखेरि चाहिँ, जस्तो यो कार्यक्रम हाम्रो मिनिस्ट्री अफ वाटर सप्लाईले लिड गर्नुभएको छ, योभन्दा अगाडिको कार्यक्रम वेक्सले लिड गरेर एकदमै राम्रो भइरहेछ। तर यो कार्यक्रम चाहिँ त्यो फोकस्ड मात्र नहोस्, भनौँ न प्रोजेक्टाइज नहोस्। यहाँ चाहिँ हाम्रो गभर्मेन्टकै काममा चाहिँ यसलाई इनबिल्ड गरेर हामीले कसरी त्यो वर्कसपबाट आएका कुरा र यो वर्कसपबाट आएका कुरालाई जोइन्ट एक्सन प्लान बनाएर कसरी लान सकिन्छ, ताकि हामी एउटा पर्टिकुलर मिनिस्ट्री चाहिँ साइलोमा बसेर काम नगरिकन अलिकति कोअर्डिनेटेड र हार्मोनाइज्ड वेमा चाहिँ काम गर्न सकिन्छ भन्ने चाहिँ फोकस गर्नुपर्छ होला जस्तो लाग्यो। And just looking around the room here, I can see how much thought and consideration has gone into that process over the last few days. I'm very happy to see the climate resilient wash solutions and costed action plans that you presented this morning. These solutions and activities aim at enhancing resilience and addressing identified climate risks and bottlenecks. This is an action-oriented and practical way forward to progress the climate and wash agenda and to fully achieve the WASH SDG goal in Nepal. हामीले एक्सनहरूलाई अगाडि बढाउन सक्यौँ, यो एक्टिभिटीलाई चाहिँ एक्सनमा कन्भर्ट गर्न सक्यौँ भनेदेखि त्यो राम्रो हुन्छ। यो आगामी वर्षको बजेट त आइ नै सकेको छ हैन, रेड बुकमा डिस्प्ले नै भइसक्यो। यद्यपि त्यो बजेटमा पनि कतिपय स्लटहरू मिलाउन सक्ने अवस्थामा छन्। हाम्रो एक्टिभिटीहरूलाई पर्फर्म गर्ने गरिकन हैन, त्यो कन्भर्ट गर्ने गरी इम्प्लिमेन्ट गर्ने गरिकन भनेदेखि हामीले त्यसलाई जोइन्टली बसेर मन्त्रालय, विभाग, अन्य जो हुनुहुन्छ इम्प्लिमेन्टेसन गर्ने यो सेक्टरका सबैजना बसेर हामीले छलफल गरेर के कति एचिभ गर्न सक्छौँ त्यसलाई अगाडि बढाउनुपर्छ र लेट्स वर्क टुगेदर, लेट्स वाक टुगेदर। यो वास ब्याटको फङ्सनालिटिजहरू, मेथोडोलोजिजहरू बारे चाहिँ जानकारी गराउने र अर्को चाहिँ आफ्नो विभिन्न सहभागीहरूबाट सेयरिङ गर्ने क्लाइमेट रेजिलेन्ट अथवा क्लाइमेट चेन्जको बारेमा, र अर्को चाहिँ प्रोफेसनल नेटवर्किङ चाहिँ बढोत्तरी गर्ने, र त्यसपछि चाहिँ अर्को चाहिँ यो क्लाइमेट चेन्ज फन्डिङको चाहिँ विभिन्न अपर्च्युनिटीहरूको लागि चाहिँ एभिडेन्स बेस्ड प्रपोजल बनाउन चाहिँ यसले चाहिँ सहयोग पुर्याउन सक्छ भन्ने चाहिँ मन्त्रालयले चाहिँ विश्वास गरेको थियो। तर त्यसै अनुरूप ती चारैवटा उद्देश्यहरू चाहिँ फुलफिल भएको अथवा यो कार्यशाला गोष्ठीबाट भएको चाहिँ मैले विश्वास लिएको छु। र त्यसको अलावा क्रस सेक्टरल कोल्याबोरेसन, विभिन्न स्वास्थ्य अथवा शिक्षा, वास सेक्टरसँग जुन एउटा कोल्याबोरेटिभ एप्रोच भयो अथवा एउटा इन्टिग्रेटेड एप्रोचमा अथवा होलिस्टिक एप्रोचमा कसरी जाने त्यो सम्बन्धी जुन छलफल भयो यो गोष्ठीको दौरानमा, त्यो पनि एउटा चाहिँ माइलस्टोनको रूपमा रहेको चाहिँ मैले लिएको छु। अब यसमा 6वटा सब सेक्टरहरू र त्यसमा पनि 5वटा बिल्डिङ ब्लक्सहरूलाई केन्द्रित भएर जुन यो बोटलनेक एनालाइसिसहरू गरेर त्यसबाट जुन एक्सन प्लानहरू यहाँले तयार गर्नुभयो, अब त्यो मन्त्रालयको तर्फबाट भन्नुपर्दा त्यसलाई चाहिँ जेएसआरको थीमेटिक ग्रुप छ जुन क्लाइमेट चेन्ज एन्ड डिजास्टर रिस्क रिडक्सन,
त्यसले चाहिँ अझ विशेष अध्ययन त्यसमा चाहिँ अलिकति अध्ययन गरेर अघि पनि भयो अलिकति जेनरलाइज जस्तो भयो अलिकति फोकस टु भएन भन्ने कुरा त्यसलाई चाहिँ अलिकति फोकस गरेर जेएसआरको नेसनल कन्क्लेभमा चाहिँ प्रस्तुत गर्नेछ ल नेसनल कन्क्लेभमा प्रस्तुत गरेपछि त्यो चाहिँ जुन एसडिपी 2014 पछि चाहिँ एसडिपी आएको छैन 2016मा पनि हामीले चाहिँ त्यसलाई चाहिँ एप्रुभ गर्ने प्रयास गरेको थियौँ तर विभिन्न प्रयासका बावजुद पनि त्यो हुन सकेको छैन र विभिन्न एजेन्सीहरूमा अलिकति फ्रस्ट्रेसन रहेको छ एसडिपी सन्दर्भमा त्यो चाहिँ त्यसमा चाहिँ त्यो प्रतिबिम्बित रिफ्लेक्ट चाहिँ हुनेछ जलवायु परिवर्तनको पछिल्लो यो जोखिमको अवस्थामा खास गरेर जुन खालका विपदका जोखिमहरू देखिएका छन् र त्यसमा खानेपानी र सरसफाइको सेवा सुविधामा जे जस्ता खालका अवरोधहरू आइरहेका छन् त्यसको सन्दर्भमा बनेको यो कार्ययोजना अब कसरी कार्यान्वयनमा जान्छ यसले कस्तो खालको परिवर्तन ल्याउँछ होला यो कार्यशालाको उपलब्धिलाई कुन रूपमा लिने यो विषयमा मसँग 3 जना महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ उहाँसँग म कुराकानी गर्नेछु सबैभन्दा म पहिला प्रश्न सोध्छु कमलाजीलाई यो कार्यशालाको उपलब्धि के कुन रूपमा लिनुभएको छ तपाईले 4 दिनको जुन एकदमै इन्टेन्स कार्यशाला भयो यसमा धेरै कामहरू भएका छन् धेरै इनडेप्थमा गएर डिस्कसनहरू भएका छन् र केही की प्रायोरिटी एरियाहरू पनि आएका छन् जुन चाहिँ तपाईको रिस्कको आधारमा र इनेबलिङ इन्भाइरोमेन्ट दुईटालाई छुट्टै छुट्याएर चाहिँ एक्सनहरू पनि निकालिएको छ र मलाई लाग्छ त्यो जहाँसम्म लाग्छ त्यो छानिएर फिल्टर भएर एक्सनहरू आउनु नै पहिलो कुरा त सबैभन्दा ठुलो एउटा उपलब्धि हो जस्तो लाग्छ र अर्को दोस्रो नम्बरमा भन्दा चाहिँ यसरी क्लाइमेट फोकस्ड भएर हाम्रो वास्ट सेक्टरमा डिस्कसन एकदमै बिरलै हुने गर्दथ्यो त्यो हुनाले यो एउटा डिस्कसन सुरु हुनु अर्को एउटा उपलब्धि हो जस्तो लाग्छ र तेस्रो कुरा गर्ने हो भने चाहिँ हामीले यो डिस्कसनले चाहिँ के देखाएको छ भन्दाखेरि वास्ट सेक्टर मिनिस्ट्री अफ वाटर सप्लाई र वास्ट सेक्टर एक्लै काम गरेर चाहिँ क्लाइमेटको एजेन्डालाई चाहिँ एचिभ गर्न सकिँदैन है भन्ने जुन एउटा इन्साइट भएको छ त्यो चाहिँ अर्को ठुलो उपलब्धि हो जस्तो लाग्छ किनकि यहाँ हामीले क्लाइमेटको कुरा गर्दाखेरि चाहिँ मिनिस्ट्री अफ फरेस्टको कुरा आयो एनडीआरआरएमएको कुरा आयो डिएचएमको कुरा आयो सबैभन्दा महत्त्वपूर्ण कुरा मोफागाको कुरा आयो लोकल गभर्नमेन्टहरूको कुरा आयो प्रोभिन्सको कुरा आयो भने त्यो हुनाले त्यो साइलोमा काम गर्नु भन्दा पनि हामी चाहिँ मिलेर काम गर्नुपर्छ है भन्ने एउटा यसले जुन सन्देश दिएको छ त्यो चाहिँ तेस्रो उपलब्धि हो जस्तो लाग्छ Would you please tell me the role and responsibility of development partners like UNICEF for the way forward in collaboration and cooperation with government in terms of the different gaps, including financial gap, advocacy, capacity building, and all those things in the future? I think it's very important for us to understand that, in Nepal, we have been trying to localize the SDG agenda, whereby various costed wash plants are being prepared at the municipal level, at the Palika level. That's a huge undertaking on part of not only UNICEF, but all the development partners who have come together and supporting Ministry of Water Supply in finalizing these wash plants. There are almost more than 200 plans which will be conceived and finalized soon. At the same time, the sector development plan is now being revised. The initial draft, which was prepared back in 2016, will be further revised now, and that will give us a clear indication in terms of the total cost which is required for the country to meet SDG targets. And also not SDG. When we say SDG, it's not safely managed that we are concerned about. It's not climate resilient as well at the same time. So I hope that all development plans will come together, all development partners, and they will support, the government, especially the Ministry of Water Supply, the provincial government, and the local governments, in order to fulfill their responsibilities, under the WASH Act, which has been recently promulgated, the draft policy, which is in the process of being finalized, and the sector development plan, which will be revised soon. यो कार्यशालाबाट आएका निचोड निष्कर्ष सुझाव जे छन् यो कुरा चाहिँ नि जोइन्ट सेक्टर रिभ्यू हुँदै सेक्टर डेभलपमेन्ट प्लानसम्म पनि पुग्छ र त्यहाँ चाहिँ नि हामीले इन्क्लुड गर्छौँ त्यो देखिन्छ एकदम सेक्टर डेभलपमेन्ट प्लान अब हुन त एउटा एसडिजी आइसक्यो 7 वर्ष मात्र बाँकी छ 2030 को लागि भन्दा पनि सेक्टर डेभलपमेन्ट प्लान अलिकति हामी त्यो लङ 2050 सम्म बनाउने हो कि त्यो विषयमा पनि सोच्दैन त्यसैले ओभरअल चाहिँ त्यहाँसम्मको चाहिँ के सिनियर हुन्छ कस्टिङ कसरी हुन्छ र कसरी यसले
उहाँहरूलाई एड्रेस गर्ने भन्ने कुरो चाहिँ त्यसमा लाग्छ। अब जलवायु परिवर्तनको जोखिमको चपेटामा हामी छौँ, नेपाल छौँ। यसले अब 4 दिनसम्म यहाँ छलफल गर्दाखेरि चाहिँ खानेपानी सरसफाइको सेवा सुविधा कसरी प्रभावित हुन्छ भनेर नि कुरा गऱ्यौँ। यसको वे फरवर्डहरू पनि हामीले हेऱ्यौँ, निष्कर्ष पनि निकाल्यौँ। तर यसको कार्यान्वयन प्रभावकारी रूपमा हुन्छ होला र कार्यान्वयनसँगै परिवर्तन पनि आउँछ होला त भन्ने कुरा चाहिँ मूल प्रश्न हो। यसमा सङ्घीय सरकारको तर्फबाट तपाईँ के भन्नुहुन्छ? तपाईँलाई के कस्तो सहयोग सहकार्य भयो भने यो उपलब्धि हासिल गर्न सकिन्छ र कहाँबाट सहयोग हुनु पर्यो र अन्तिममा तपाईँको प्रतिबद्धता के हो? अब क्लाइमेट चेन्जको यसको इम्प्याक्ट चाहिँ एउटा ग्लोबल स्टेटमेन्ट मात्रै नभइकन यो लोकल उसमा पनि देखिएको छ होइन। जस्तो केही वर्ष अगाडि मेलम्चीकै केस पनि छ एकदम जल्दो बल्दो। अब तिनीहरूलाई एड्रेस गर्न अब अघि पनि डिस्कसनमा धेरैपल्ट आयो, एउटा चाहिँ पोलिटिकल अवेरनेस र प्रायोरिटाइज कुरो चाहिँ भएन भनौँ न। कस्टको कुरो, कस्ट इन्भेस्टमेन्ट चाहिँ यसो चाहिँ त्यति ठुलो कुरो होइन। अघि पनि भनौँ 40 करोड 1 करोड थपिएला 41 करोड होला भन्ने कस्ट त्यति भनौँ ऊ होइन। तर प्रायोरिटाइज गर्ने कुरो र अवेरनेस अरूभन्दा पनि पोलिटिकली चाहिँ विभिन्न लेभलमा चाहिँ अवेर गराउनु पर्ने चाहिँ देखिएको छ। गभर्मेन्ट के अरे लोकल गभर्मेन्टदेखि प्रादेशिक सरकार अथवा सङ्घीय सरकारका पनि र राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ यसबारे चाहिँ मेन त्यो हो। त्यसपछि क्यापेसिटी बिल्डिङका कुराहरू लाई चाहिँ अगाडि राखेर चाहिँ अगाडि बढ्नु। यो परिवर्तन आउँछ? परिवर्तन आउँछ मात्रै परिवर्तन गर्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद छ यहाँहरू तिनैजनालाई। आई वुड लाइक टु एक्सप्रेस माई सिन्सियर थ्याङ्क्स फर योर वर्ड्स एन्ड कमिटमेन्ट। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। टक अफ द टाउन। जलवायु परिवर्तनको जोखिममा पनि खानेपानी तथा सरसफाइका सेवा सुविधाहरूले निरन्तरता पाउनेछन् र दिगो रूपमा यसलाई अगाडि बढाउन सकिन्छ। यसतर्फ सम्बन्धित सरोकारवाला निकायको ध्यान जाओस्। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.